दर्शक वृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी भूमि सम्बन्धी विषयलाई लिएर उपस्थित बनेका छौँ। कुनै पनि व्यक्तिसँग भूमि छैन भने उसको आधारभूत आवश्यकता मध्येको एउटा वस्तु नहुँदाको पीडा सबैसँग छ। पछिल्लो समय नेपालमा सुकुम्बासीको समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। कतिपय अवस्थामा बाध्यता र परिस्थितिले भूमिहीन बनेका छन् भने कतिपयसँग भूमि नै छैन। के हो त भूमि नहुनुको पीडा र भूमि नहुनुको अवस्था? किन नेपालमा सुकुम्बासीको संख्या दिन प्रतिदिन बढिरहेको छ? नेपालको संविधानले सबै व्यक्तिसँग, हरेक नागरिकसँग भूमि अनिवार्य रूपमा हुनुपर्ने कबुल त गरेको छ, तर धेरै व्यक्ति भूमिहीन बनेका छन्। यी यावत विषयलाई आज हामी कोट्याउँदैछौँ र नेपाल सरकारले ऐन 2021 चाहिँ 7 र 8 संशोधन गरेको छ। 7 र 8 संशोधन बिचको फरकका विषयमा पनि आज हामी कुराकानी गर्छौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु भूमिविज्ञ जगत बस्नेत। यहाँलाई स्वागत छ। धन्यवाद। सरकारले चाहिँ भूमि ऐनमा 2021 7 र 8 संशोधन गरेको छ, यसको फरक को विषयबाटै सुरु गरौँ आजको बहस। हुन्छ। 7 चाहिँ विशेष गरी यो संविधानमा मौलिक हकमा दलितलाई एकपटक जमिन दिने भनेको थियो, त्यो सन्दर्भमा लिएर आएर 7 संशोधन गरेको हो। यसले अरू केही पनि गरेको छैन, 7 मात्र के भने दलितलाई जमिन दिने कुरालाई मात्रै यसले चाहिँ नि उल्लेख गरेको छ भने 8 चाहिँ अलिकति समग्र रूपमा लिएर आएको छ। त्यस कारणले यसको फरक के हो त भन्दाखेरि 7 चाहिँ त्यसको समय सीमा थियो, त्योभित्र अरू कुराहरू राख्न सकिएन। त्यस कारणले भूमि व्यवस्था सहकारी तथा गरी निर्माण मन्त्रालयले त्यो 7 चाहिँ खासै भनौँ न दलितकोलाई जमिन दिने कुरालाई मात्रै उल्लेख गरेको छ भने 8 चाहिँ समग्र रूपमा लिएर आएको छ। भनेपछि अहिलेको संशोधित भूमि ऐनले केही हदसम्म चाहिँ सुकुम्बासीका समस्या अर्थात् दलित गरिबका समस्यालाई समेटेको छ। 8 चाहिँ यसले 3 कुरा सकारात्मक कुरा लिएर आएको छ। नम्बर 1, भूमिहीन जो पहिलेदेखि बस्दै आए अथवा सुकुम्बासी, त्यसमा उनीहरूले चाहिँ 2 भागमा बाँडेको छ, एउटा भूमिहीन भनेर अर्को चाहिँ अव्यवस्थित भनेर। त्यसलाई चाहिँ नि एकपटकलाई 10 वर्षसम्म बस्दै आएकोलाई दिने भन्ने एउटा पोजिटिभ कुरा छ। दोस्रो, यसले चाहिँ मईको चाहिँ जुन हदबन्दी थियो 4 बिघाको, त्यसलाई चाहिँ यसले खुला गरिदिएको छ। तेस्रो, यसले चाहिँ के भने अब चाहिँ नि मईको समस्यालाई 2 आएनन् भने संयुक्त पूर्जा बनाइदिने भन्ने हिसाबले चाहिँ गएको छ। त्यस कारणले यसका धेरै पक्षहरू चाहिँ पछिल्लो जुन 8 लिएर आयो यसका धेरै मूलभूत कुराहरू चाहिँ नि पोजिटिभ छन्। तर के भने यो पर्फेक्ट होइन। यसले के भने जुन अरू ऐनसित यसले चाहिँ नि समन्वय गरेर जानुपर्ने जुन खाद्य सम्प्रभुताको कुरा थियो होइन, त्यसपछि गएर चाहिँ अलिकति दिगो विकासको कुरा थियो, त्यसपछि अलिकति चाहिँ नि समग्र भूमि सुधारको कुरा थियो, त्यसलाई त यसले धेरै समेट्न सकेको छैन। तर अहिलेको चाहिँ जल्दा बल्दा समस्यालाई यसले समाधान गर्न खोजेको छ। जस्तो दुवै सदनबाट चाहिँ ऐन पारित भएर चाहिँ राष्ट्रपति समक्ष चाहिँ पुगिसकेको छ। हजुर। यदि यो ऐन नियम नै पारित भइसकेपछि पनि फेरि समस्या उत्पन्न हुन्छ के कुरामा सचिन्छ? होइन, अब यसले मूल कुरा के भने नियमावली निर्धारण गर्ने कुरा हो। त्यस कारणले नियमावली कस्तो बनेर आउँछ भन्ने खालको कुरा चाहिँ नि ठुलो विषय हो। त्यस कारणले जस्तो 7 पनि नि दलितलाई कति जमिन दिने भन्ने खालको कुराहरू संविधानमा त्यो कुरा थिएन, ऐनमा आयो। ऐनमा पनि त्यो खालको कुराहरू चाहिँ नि किट्यानी कुरा गरेन। अब अहिले आएर चाहिँ के भने उनीहरूलाई घरवासको जमिन मात्रै दिने भन्ने खालको कुराहरू आयो। जुन कुरा के भने यदि कुनै दलित अरूको जमिन जोतेर वर्षौँ बसिरहेको छ होइन, जस्तो हलियाको कुरा छ होइन, त्योभित्र चाहिँ नि अब दलितहरू पनि एउटा किसानको रूपमा छन्, उनीहरूको कुरालाई चाहिँ नि नियमावलीले खासै सम्बोधन गर्छै गर्दैन भन्ने कुराहरू चाहिँ नि ठुलो समस्याको रूपमा थियो। र त्यसले धेरै गर्दैन भन्ने खालको कुराहरू अहिले नियमावली चाहिँ नि आइसक्दाखेरि पनि नि भूमिधिकार कर्मी लगायत यसमा संलग्न पक्षहरूले सरकारवालाहरूले विरोध जनाएको स्थिति पनि छ। त्यसो भएको हुनाले के भने अहिले नै 8 संशोधन जे आएको छ, हामीले जे देखेका छौँ, त्यसलाई हामीले एउटा चाहिँ के भने एउटा अहिलेको स्टेपमा पोजिटिभ कुरा आएको छ भन्ने खालको कुरा राखेछौँ। तर त्यो पूर्ण छैन, हाम्रो कुरा त्यति हो। के हुनु पर्थ्यो, तपाईँको सुझाव चाहिँ के हो, यो ऐनमा चाहिँ कुन कुन कुरालाई चाहिँ समेटिनुपर्छ? अब छुटेको कुराहरू के विषयहरू छुटेको चाहिँ मूलभूत कुराहरू 5-7 कुराहरू छन्। नम्बर 1, यो जुन मईको कुरा थियो भूमि ऐनको कुरा गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि भूमि ऐन किन आयो त भन्दाखेरि जोतालाई जग्गा दिनको लागि आयो र यो 2021 सुरु भयो, अहिले 2076 हुँदा 52 वर्ष यसले चाहिँ पार गरिसकेको छ। तर के भने
एउटा त्यसको चाहिँ नि सुरुको ड्राफ्ट गर्ने मान्छे रिटायर भएर चाहिँ नि एउटा अर्को स्थितिमा पुगिसक्यो भने जो जोता हो त्यसको समस्या समाधान भएको छैन, जो मै हो त्यसको समस्या समाधान भएको छैन। त्यस कारणले अहिलेको यसले पनि नि यसले टोटल रूपमा जो चाहिँ जो बेदरताल मैहरू छन् त्यसलाई यसले सम्बोधन गरेको छैन, नम्बर एक। नम्बर दुई, यसले जुन हदबन्दीभन्दा माथिको कम्पनीको जग्गालाई छुट दिने भन्ने खालको व्यवस्था लिएर आयो, यसले धेरै भनौँ न कम्पनीहरूले यसबाट फाइदा लिन्छन् र एकजना व्यक्ति 10-20-30 कम्पनीमा नि बस्न पाउने र जग्गा राख्न पाउने कारणले गर्दाखेरि के हो भने उनीहरूले यसबाट चाहिँ नि छुट लिन पाउँछन्। दोस्रो तेस्रो चाहिँ के हो त भन्दाखेरि अहिलेको जुन यो भूमि ऐनले चाहिँ नि जो किसानहरू हो त्यो चाहिँ जग्गा दिने भन्यो, जग्गा चाहिँ के हो भने अब कसैले चाहिँ एकदमै 2-3 पनि पहिलेदेखि दुःख गर्दै आएर जोतेको छ तर कति जग्गा दिने भन्ने खालको कुराको यसको चाहिँ अन्यल छ त्योभित्र। त्यसो भएको हुनाले के हो भने कसलाई कति जग्गा दिन सकिन्छ, कसरी दिन सकिन्छ र यसको मेन पाटो चाहिँ के हो त भन्दाखेरि स्थानीय सरकारको अगुवाई, प्रदेश सरकारको सहजीकरण र केन्द्रीय सरकारको सहयोग हुनुपर्ने, यो कुरा चाहिँ त्योभित्र मिस भएर गयो। यहाँको आशय भनेको कम्पनीका नाममा जग्गा खरिद बिक्री गर्न पाउने भन्ने जस्तो ऐन ल्याएको छ नि, त्यो दोस्रो कुरा मैले यो पनि यो सकारात्मक पक्ष भएन, यसमा पनि अलिकति बिचौलिया छ। त्यो त हुने कुरै भएन किनभनेदेखि नि एकजना व्यक्तिले 10-8 कम्पनी बनाएको छ चाहिँ नि त्यसमा चाहिँ उसले चाहिँ नि जग्गा राखेको छ अनि त्यसलाई तपाईँले छुट दिनुभयो भनेदेखि त त्यसबाट चाहिँ कति जग्गा चाहिँ नि हुन्छ भन्ने खालको कुरा त यसले चाहिँ राम्रो कुरा गरेको छैन। अर्को कुरा के भने यसैसित गाँसिएर आउने हदबन्दीको कुरा छ। हदबन्दीको कुरा के हो त भन्नुहोला भने तराईमा कोही मान्छेको चाहिँ 7 उसको काठमाडौँमा 3 छ र पहाडमा चाहिँ नि 50 छ भने कहाँको हदबन्दीलाई मान्ने? यसले चाहिँ नि त्यो ग्यारेन्टी गर्दैन। त्यस कारणले एकजना मान्छेले सबै ठाउँमा जग्गा राख्न पाउने भएपछि हदबन्दीको कुरोलाई पनि यसले सम्बोधन गरेन। कम्पनीलाई चाहिँ नि जुन दिएको चाहिँ नि छुटको कुरा छ, तपाईँलाई के भने म चाहिँ नि झापा मोरङ केही जिल्ला सुनसरी गएर भर्खरै आएको हुँ, त्यहाँ चाहिँ के भने एकजना व्यक्तिले 12-14 कम्पनी बनाएर चाहिँ खेती गरिरहेको अवस्था छ। त्यसबाट पनि नि के हो त भन्दाखेरि अब उसले चाहिँ नि यसबाट छुट पाउँछ र यसो गर्दाखेरि के हो भने जो गरिब मान्छेलाई चाहिँ नि भूमिको जुन भूमि सुधारको मर्म हो, भूमि ऐनको मर्म हो, जोतालाई चाहिँ नि जमिन दिनुपर्छ भन्ने, महिला जग्गा दिनुपर्छ भन्ने, किसानलाई जग्गा दिनुपर्छ भन्ने, त्यो नभएर यसले के भने केही कर्पोरेट फार्मरहरूलाई चाहिँ नि जग्गा झन् दिनेर उद्योगपतिहरूलाई चाहिँ नि जग्गा राख्न पाउने, यो कुराको चाहिँ नि यसले चाहिँ नि बढावा दिएको छ। र अर्को चाहिँ के हो त भन्दाखेरि यसले जुन स्थानीय सरकारलाई मैले भने एउटा चाहिँ नि के भने भूमि चाहिँ नि अव्यवस्थितलाई जग्गा दिने कुरोमा स्थानीय सरकारलाई नै यो कुरा चाहिँ दिनुभयो, उसकै अगुवाईमा दिनुभयो भने मात्रै समाधान हुन्छ, नत्र भने यो समस्यामा फेरि पनि शङ्का गर्ने स्थिति रहन्छ। सरकारले त दावी गरेका छन् सुकुम्बासी अव्यवस्थित बसोबासी भूमिहीनहरूको समस्या अब चाहिँ समाधान हुन्छ, हामी समाधान गरेर देखाउँछौँ भनेर दावी नै गरेको अवस्थामा यो सरकारको प्रयास अनर्थ हो? होइन, सरकारले दावी गर्नु ठिक छ आफ्नो ठाउँमा, आफूले लिएर आएको कुरा बेठिक त कसैले पनि भन्दैन, हामी पनि भन्दैनौँ। त्यसो भएको हुनाले के हो भने उहाँहरूले आफ्नो कुरालाई चाहिँ नि पोजिटिभली राख्नु, त्यो चाहिँ नि हामीले नकारात्मक रूपमा लिनु हुँदैन, तर त्यसका शङ्काहरू चाहिँ नि के भने तल एउटा चाहिँ तलदेखिको त्यसको अध्ययनको पक्ष के छ त भन्ने खालको कुराहरू तपाईँले हेर्नुभएको छैन। त्यस कारणले एउटा समस्या के छ त भन्दाखेरि जस्तो तपाईँले पूर्वी तराई अथवा चाहिँ सहरी ठाउँहरूमा जानुभयो भने अहिले नि जग्गा पनि के इन्भेज भएको छ, त्यसमा तपाईँले कसरी हेर्नुहुन्छ? अर्को तपाईँले के भनेदेखि नि 2021 भूमि सुधार लागू हुँदाखेरि चाहिँ मैया नै दिनुपर्छ भनेर जग्गावालालाई चाहिँ के भने जग्गा जोत्ने किसानलाई चाहिँ जङ्गलको जग्गा फान्न लगाएर चाहिँ नि राखिएको छ। अर्को के भने राजनीतिक रूपमा लगेर राखिएको छ। त्यस कारणले के भने यो सरकारले गर्ने परिभाषाले सबै मान्छे अटाउँदैनन्, त्यस कारणले के भने जनताको परिभाषा ऐनभित्र छैन भन्ने मात्रै कुरा हो। किसानले आफूले गर्ने जुन परिभाषा हो त्यो भूमि ऐनमा छैन, त्यो भूमि सुधारका केही कर्मचारीहरूले गरेको परिभाषा यो भित्र आयो, त्यसले सबैलाई समेट्दैन भन्ने मात्रै कुरा हो। जस्तो यो जग्गाको हदबन्दी र कम्पनीका लागि जग्गा खरिद बिक्री गर्ने छुटबिचको तालमेललाई चाहिँ कसरी हेर्नुहुन्छ? अब यो जग्गाको हदबन्दीको कुरा एउटा पक्ष हो, कम्पनीलाई छुट दिने कुरा अर्को कुरा हो। तपाईँले 2021 भूमि सुधार लागू गर्दाखेरि तपाईँले हदबन्दा बढीको जग्गा यदि कम्पनीमा राख्नलाई चाहिँ नि त्यो पाउनुहुन्थ्यो, छुट पाउनुहुन्थ्यो, त्यतिखेरदेखि चाहिँ मान्छेले के भनेदेखि नि त्यो छुटको कुरा राख्दै आएका छन् र पछि के भने तपाईँलाई जतिवटा पनि कम्पनी खोलेर चाहिँ जग्गा राख्न पाउने चाहिँ नि छुट दियो, त्यसबाट पनि जग्गा राखिरहेका छन्। त्यसरी राख्दाखेरि के हो भने उद्योगपतिहरूले पछि गएर के भनेदेखि नि द्वन्द्वकालमा व्यवसाय चलाउनुभन्दा यो चाहिँ नि घर जग्गाको व्यवसाय गर्नु चाहिँ नि ठिक हो भनेर चाहिँ मान्छे त्यतैतिर लागेको स्थिति छ। त्यस कारणले के भने यो रियल इस्टेटहरू, उद्योगपतिहरू र केही अहिले पछिल्लो समयमा चाहिँ नि कर्पोरेट फार्मिङ
चाहिँ नि कमर्सियल फार्मिङ चाहिँ नि व्यावसायिक खेती गर्नेवाला हो भनेर चाहिँ नि आएका छन्. हामीले भर्खरै के भने केही जिल्लाहरू पश्चिमका केही जिल्लाहरू गयौँ, त्यसमा चाहिँ नि तलका किसानहरूले के भने त भन्दाखेरि अध्याँ कमाउने मही कमाउने किसानहरूले के भने त भन्दाखेरि सरकारको स्वरोजगार कार्यक्रम लगायत सरकारले जुन कृषिमा अनुदान दिएको छ त्यसबाट अध्याँ र महीहरूलाई चाहिँ विस्थापित गरेर केही सरकारका मान्छेहरू केही राजनीतिक चाहिँ पहुँच भएका मान्छेहरूले चाहिँ त्यसको फाइदा लिने र चाहिँ नि त्यसबाट चाहिँ नि कमर्सियल फार्मिङमा चाहिँ गएको कारणले गर्दाखेरि साना किसानहरू भूमिहीन किसानहरू यसबाट विस्थापित भएको स्थिति छ. त्यसो भएको हुनाले गर्दाखेरि के हो भने यो पक्ष चाहिँ के हो भने जुन कम्पनीलाई छुट दिने पक्ष चाहिँ एउटा साना किसानहरूलाई र चाहिँ भूमिहीन किसानहरूलाई खेतीबाट बाहिर लगेर एउटा कामदार बनाउने रणनीतिको रूपमा आएको हो कि भन्ने देखिन्छ. जस्तै वास्तविक र फर्जी सुकुम्बासी अर्थात् वास्तविक सुकुम्बासीले चाहिँ जग्गा पाउने आधारहरू के देख्नुहुन्छ? जस्तो यो नियम आइसकेपछि लागू भइसकेपछि पनि पछिल्लो परिस्थितिले चाहिँ यो देखाउँछ होइन यसको के भने तल बन्ने समितिहरू कस्तो बन्छ, यसको चाहिँ नि नियमावलीले त्यसको चाहिँ नि आयोग अथवा समितिको ट्युआर कस्तो बन्छ भन्ने कुराले निर्धारण गर्छ. मेरो आफ्नो विश्वास चाहिँ के भने अन्तर्राष्ट्रिय अनुभवै के छ त भन्दाखेरि तपाईँ स्थानीय समिति बनाएर स्थानीय रूपमै उनीहरूले छानबिन गरेर जाने प्रक्रियालाई तपाईँले सहजीकरण गर्नु हो भने यो समस्यालाई समाधान गर्न सक्नुहुन्छ. नत्र चाहिँ तपाईँले के भने केन्द्रबाट चाहिँ आयोग बनाएर तपाईँले आवेदन माग्नुभयो भने गएको उसमा चाहिँ 861,317 चाहिँ आवेदनहरू आए, यसले तपाईँलाई के भने केही मान्छेहरू हुने नहुने त्यसलाई मिसमास हुन्छ, जसको पहुँच हुनेले उसले पनि पाइहाल्छ. तपाईँले नत्र चाहिँ के भने अहिलेसम्म 13 आयोगहरू बने किन चाहिँ मुसरहरूले जग्गा पाउन सकेनन्, किन कमैयाहरूले जग्गा पाउन सकेनन्, किन हलियाहरूले जग्गा पाउन सकेनन्, यो त प्रमाणै छ नि. यदि त्यतिखेर चाहिँ नि त्यत्रा आयोगहरू बन्दाखेरि उनीहरूले पनि जग्गा पाउनुपर्ने हो नि. त्यस कारणले गर्दाखेरि यो 13 आयोगको पनि अनुभवलाई लिएर तपाईँले के भने स्थानीय सरकार को भूमिकालाई प्रमुखता राखेर स्थानीय तहमा समितिहरू बनेर त्यसको उनीहरूले नै त्यो एक खालको चाहिँ नि के भने स्वामित्वमा लिएर जाने हो भने यो सम्भव छ. र अर्को कुरा म तपाईँलाई के थप्न चाहन्छु भनेदेखि भूमिको समस्यालाई युनिभर्सल अथवा तपाईँले जेनरल रूपमा हेरेर सम्भव छैन नेपालको कन्टेक्स्टमा. तपाईँको के भने झापाको एउटा समस्या छ भने कञ्चनपुरको अर्को समस्या छ, पूर्वको एउटा समस्या छ भने पश्चिमको अर्को समस्या छ, रोड साइडको एउटा समस्या छ भने गाउँको अर्को समस्या छ, पहाडको अर्को समस्या छ भने हिमालको अर्को समस्या छ. त्यस कारणले तपाईँले एउटै खालको चाहिँ नि नीति नियम र चाहिँ नि आयोगहरूको चाहिँ नि ट्युआर तोकेर जानुभयो भने यसले पनि सबैको समस्यालाई समाधान गर्न सक्दैन. त्यस कारणले यस्तो आयोगहरू बनाउँदाखेरि तपाईँले के भने स्थानीय तहको उनीहरूलाई टिओआरकोमा चाहिँ संलग्न गराएर त्यो अनुसारको चाहिँ नि स्थानीय तहको चाहिँ नि समिति अनुसारको चाहिँ टिओआरलाई चाहिँ नि तपाईँले संलग्न गराएर जानुभयो र उनीहरूको चाहिँ नि डिफाइन गरेको कुरा उनीहरूले परिभाषित गर्ने कुरा अव्यवस्थितलाई कसरी परिभाषित गर्ने त्यहाँको सन्दर्भमा तराईको एउटा रोडको सन्दर्भमा हिमालको सन्दर्भमा चाहिँ नि अव्यवस्थितलाई कसरी चाहिँ परिभाषित गर्ने भूमिहीनलाई कसरी परिभाषित गर्ने अध्याँ कमाउनेलाई कसरी परिभाषित गर्ने बेदर दल महिला कसरी परिभाषित गर्ने मुक्त कमाईलाई कसरी परिभाषित गर्ने भन्ने खालको कुरा चाहिँ तपाईँले केन्द्रबाट दिने परिभाषाले सबैको समस्यालाई समाधान गर्दैन. भनेपछि अब स्थानीय तहलाई अर्थात् चाहिँ प्रदेशलाई कुन ठाउँको समस्या छ त्यसैलाई त्यही निकायलाई चाहिँ जिम्मा लाइनुपर्छ, केन्द्रबाट चाहिँ लादिनु हुँदैन. केन्द्रबाट लादिनु हुँदैन, केन्द्रीय आयोग चाहिँ के भने एउटा एडभाइजरी आयोग हुनसक्छ. त्यसलाई चाहिँ के भने त्यसलाई दिने चाहिँ के भने ऊ ठिक ठाउँमा हिँडेको छ कि छैन त्यसको मोनिटरिङ गर्ने, उसलाई चाहिँ इनपुट दिने र त्यसलाई चाहिँ के भने परिचालनको कुशमा चाहिँ सहयोग गर्ने केही चाहिँ हुनु केन्द्रको हुनसक्छ भने विशेष गरी प्रदेश सरकारको त्यसमा सहजीकरणको भूमिका हुन्छ. जस्तो बस्नेतजी तपाईँ भूमि विज्ञ हो, हजुर, देशका धेरै ठाउँमा पुग्नु भएको छ, पछिल्लो समय देशमा सुकुम्बासीको समस्या सुकुम्बासी भनौँ या हुकुम्बासी भनौँ दुई ठाउँमा जग्गा भएका व्यक्तिहरू अर्थात् ताप्लेजुङबाट काठमाडौँ बसाइ सरेर आएको व्यक्ति एउटा सुकुम्बासी भएर यहाँ बसिरहेको अवस्था छ, यो मिसम्याच हुँदाखेरिको समस्या विकराल त एकातिर बन्दै नै गइरहेको छ. नेपालको संविधानले भन्छ कुनै पनि व्यक्ति चाहिँ भूमिहीन हुनु हुँदैन र चाहिँ हरेक व्यक्तिसँग अनिवार्य रूपमा भूमि हुनुपर्छ, उसको आधारभूत आवश्यकता पनि हो. यो समस्या दिन प्रतिदिन जटिल बन्दै गइरहेको छ राष्ट्रका लागि. सबै दलको नारा पनि बन्छ भूमि सुधार हुनुपर्छ भनेर, तर दल नै ब्याक हुन्छन् पछि बिस्तारै जाँदाखेरि. यो किन आइरहेको छ यो समस्या, तपाईँलाई के लाग्छ खास? होइन अब तर के भने सबै मान्छे भूमिहीन हुन पर्छ भने पर्दैन भन्ने खालको कुराको प्रश्न चाहिँ अर्को हो. तपाईँले के भने उसको जीविका केमा अडेको छ भन्ने खालको कुरा हुनु पऱ्यो. तपाईँ एउटा डक्टर चाहिँ भूमिहीन हुनसक्छ, एउटा वकिल भूमिहीन हुनसक्छ, एउटा चाहिँ नि के भने सरकारी कर्मचारी भूमिहीन हुनसक्छ, तर उसको पेसा चाहिँ खेती हो कि होइन, र उसको पेसाले उसको चाहिँ नि घरवास चाहिँ नि सेक्युरिटी उसको चाहिँ नि घरवासको सेक्युरिटी गराएछ कि छैन, उसको चाहिँ नि जीविकाको सेक्युरिटी गराएछ कि छैन भन्ने खालको कुरालाई हेर्नुपर्छ. त्यस कारणले गर्दाखेरि के भने यो समस्या सिर्जित गरेको राज्यले हो. राज्यले सुरुमै यो समस्यालाई
तपाईले चाहिँ नि 2046 सालदेखि नै यसलाई सम्बोधन चाहिँ नि निश्चित रूपमा सृजित समस्यालाई समाधान गर्दै गएको हो भने यो समस्या आउने थिएन तर के भने राज्यले नै यो समस्यालाई चाहिँ नि नेग्लिजेन्स गर्दै गएको कारणले गर्दाखेरि अहिले यो विकराल समस्या आएको हो यसको मतलब भूमि सुधारको मोडेल चाहिँ कस्तो हुनुपर्छ नेपालमा त्यसपछि यसको मोडेलको कुरा गर्दाखेरि यसका चारवटा पक्ष छन् मैले जहिले पनि के भन्दै आएको छु त भन्दाखेरि यो समग्र भूमि सुधारको कुरालाई यसलाई लिएर जानुपर्छ नम्बर एक भूमिको पुनर्वितरण अथवा भूमिको चाहिँ नि स्वामित्वको हस्तान्तरण स्वामित्वको लाल पूर्जा अथवा प्रयोगको लाल पूर्जा त्यसो गर्दाखेरि के भने तपाईँले जो मान्छे खेतीमा काम गर्छ त्यसलाई खेतीको भनौँ न लाल पूर्जा दिने र चाहिँ नि घरवास र खेतीको लाल पूर्जा फरक दिने र सबै मान्छेलाई घरवासको ग्यारेन्टी गरिदिने खेती गर्नेलाई खेतीको मात्रै जग्गा दिने यदि उसले खेती छोड्छ भने उसले चाहिँ नि कृषिको लाल पूर्जा चाहिँ छोडेर जानु पऱ्यो त्यस कारणले गर्दाखेरि के भने पहिलो कुरा चाहिँ नि उसलाई उसको जग्गामाथिको स्वामित्व अथवा प्रयोगको अधिकार निश्चित गर्नु पऱ्यो पहिलो कुरो दोस्रो कुरो तपाईँले उसलाई जग्गा मात्रै दिएर भएन उसलाई कृषि अनुदान बिमा सिँचाइ प्रविधि लगायत यो कुरा सबै सँगै लगायो भने मात्रै उसले कृषि उत्पादन बढाउन सक्छ तपाईँले एकदम सुक्खा जमिन दिएर के उसले के त्यसमा के फलाउन सक्छ पनि फलाउन सक्दैन त्यस कारणले के भने दोस्रो कुरा यो भयो तेस्रो कुरा हाम्रो भूमिको प्रशासन अहिलेसम्म पनि भेरी सेन्ट्रलाइज केन्द्रीकृत छ त्यसो भए हुनाले के भने यसलाई गाउँतमा गएर गाउँतबाटै चाहिँ भूमि प्रशासनको कुरालाई अभ्यास गरिनुपर्छ त्यो भयो भनेदेखि को सुकुम्बासी हो को सुकुम्बासी होइन भन्ने कुरो तलको गाउँलाई थाहा छ को चाहिँ मै हो को बेदरजालमै हो को अन्यायमा परेको छ को चाहिँ नि ताप्लेजुङमै जग्गा छ काठमाडौँ जग्गा छ भन्ने खालको कुरो उसलाई थाहा छ त्यसो भएको हुनाले भने भूमि प्रशासनलाई विकेन्द्रित गरेर अहिलेको पालिका तहबाटै सम्पूर्ण कुरा यसलाई सञ्चालन गरेर जानुपर्छ तपाईँले तान्जेनियामा हेर्नुभयो भनेदेखि तिनवटा ऐन छ एउटा गाउँ भूमि ऐन भनेर छ त्यो गाउँले नै हेर्छ जुन के भने कृषिको जमिनदेखि लिएर गएर गाउँको कुरा भयो अर्को चाहिँ जेनरल ल्यान्ड भनेर छ त्यहाँको चाहिँ प्रदेश सरकारले हेर्छ र अर्को रिजर्भ ल्यान्ड भनेर छ त्यो चाहिँ नेसनल पार्कदेखि लिएर गएर यो कुरा त्यो सेन्ट्रल सरकारले हेर्छ त्यसो भएको हुनाले यहाँ पनि के हो त भन्दाखेरि त्यस्तो गाउँको जमिनलाई तपाईँले के भने गाउँमै दिनु पऱ्यो गाउँपालिका तमै दिनु पऱ्यो त्यसो भन्नाले तेस्रो कुरा र चौथो कुरा हाम्रो भूपयोग योजना छैन भर्खर भूमि ऐन के अरे भूपयोग ऐन पास भएको छ त्यसको नियमावली कस्तो बन्छ र त्यसबाट चाहिँ के भने हामीले त्यसको कसरी अभ्यास गर्छौँ भन्ने खालको कुराहरू चारवटा कुरालाई तपाईँले सँगै लैजानुभयो भने मात्रै समग्र भूमि सुधार हुन्छ यहाँ चाहिँ के भयो भन्दाखेरि भूमि सुधार मन्त्रालय छुट्टै छ कृषि मन्त्रालय छुट्टै छ वन मन्त्रालय छुट्टै छ वातावरण मन्त्रालय छुट्टै छ तपाईँले के भने वनले चाहिँ उसको जग्गा चलाउने हुँदैन भन्छ कृषिले चाहिँ उसको आफ्नै चाहिँ सीमाहरू छन् किसान चाहिँ भूमिहीन किसानलाई दिने उसको सेवाहरू चाहिँ के भने लाल बुझै चाहिन्छ भन्छ मही र चाहिँ भूमिहीन किसानसित लाल बुझै छैन त्यसको मतलब चाहिँ सबभन्दा पहिले त मूलत कानुन बन्नु पऱ्यो स्थानीय तहलाई पनि त्यो जिम्मेवारी दिनु पऱ्यो प्रदेशलाई दिनु पऱ्यो त्यसपछि चाहिँ समस्या समाधानतिर लाग्छ यो अहिले आठौँ ऐनले यो समग्र कुरालाई अरू मन्त्रालयसँग पनि समन्वय गरेर लिएर आउनु पर्थ्यो भन्ने खालको कुरा मेरो अहिले सुरुको कुरा त्यही हो अब अलिकति अन्तिमतिर पनि छौँ हामी सुकुम्बासीका समस्याको विषयमा कुराकानी गरौँ दिन प्रतिदिन सुकुम्बासीको सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ हजुर झापामा कुनै व्यक्तिको जग्गा छ काठमाडौँमा जग्गा छैन त्यो सुकुम्बासी भनेर बसेको छ हजुर यो स्थितिको सिर्जना चाहिँ हामीबाटै भएको हो वा चाहिँ राजनीतिक दलबाट भएको हो यसको समस्याको समाधान कहाँनिरबाट कसरी खोजिनु पर्थ्यो जस्तो लाग्छ यहाँ किनभने भूमि विज्ञ भएको नाताले र चाहिँ नेपालको भूमिको स्थिति नेपालको भूमिको स्थिति र हाम्रो यो पपुलेसन हाम्रो सुकुम्बासीको सङ्ख्यालाई ठेक्न सक्ने स्थिति छ क्याटेगोराइज गयो भने ए मैले सुरुमै भने यो समस्या राज्यले सिर्जना गरेको हो तपाईँ हजार सयौँ बस्तीहरू राजनीतिक रूपमा लगेर राखियो अब त्यतिखेर चाहिँ के भने उहाँले बस्नुपर्छ भनेर भन्नुभयो तर अहिले चाहिँ के भने वर्षौँ बसिसकेपछि बस्नु हुँदैन भन्ने खालको कुराहरू उहाँहरूको कुरा छ त्यस कारणले के भने अव्यवस्थित भनेर कसले भन्यो राजनीतिक दलले लडेर राख्दाखेरि अव्यवस्थित नहुने अरूले लडेर राख्दाखेरि अव्यवस्थित हुने भन्ने खालको समस्याहरू पनि यहाँनिर छ त्यसो भएको हुनाले के भने अहिलेको समस्यालाई समाधान गर्नको लागि यो राज्यद्वारा सिर्जित समस्या हो किनभने राज्यले नै आफ्नो नियमहरू सुरुदेखि नै पालना गर्दै पहिले अहिले नै जग्गामा अथवा चाहिँ सार्वजनिक जग्गामा अथवा सरकारी जग्गामा नराखिकन एउटा भूमिलाई नेपालको सन्दर्भमा जग्गाको चाहिँ भनौँ न लाल पूर्जा दिएर राखेको हो नि यो समस्या आउने थिएन उसले के गर्यो त भन्दाखेरि ल तिमीहरूलाई चाहिँ लाल पूर्जा दिउँला दिउँला भन्दै चाहिँ के भने टार्दै गएको स्थितिले चाहिँ यो विकराल स्थिति आएको हो त्यसो भएको हुनाले यसलाई फेरि पनि म के भन्छु त भन्दाखेरि यो समस्यालाई समाधान गर्न सकिन्छ कुनै पनि समस्याको समाधान छ तर के भने त्यो समस्याको समाधान केन्द्रीय रूपबाट हेर्नुभयो भने सम्भव छैन यो पालिका तहबाटै त्यसको समाधान हेर्नुहोस् र उसैलाई पालिका तहमै यसलाई जिम्मेवार बनाउनुहोस्
र कोही मान्छेको ताप्लेजुङमा पनि छ यहाँ पनि छ भन्ने खालको कुराहरू चाहिँ के भने तपाईँले यसलाई के भने राम्रोसित अध्ययन गर्नुभयो भने अध्ययनको आधारमा तपाईँले के भनेदेखि नि यसलाई चाहिँ नि छानबिन गर्न सक्नुहुन्छ तर के भने बाहिरिया मान्छे गएर यसले छानबिन गर्न सक्दैन निवेदन मागेर यसले छानबिन गर्न सक्दैन तर के भने यसलाई वडा तह र पालिका तहलाई तपाईँले यसमा संलग्न गराउनु भयो भने यो समस्या ठुलो होइन अहिले पनि समाधान गर्न सकिन्छ र यसमा राजनीतिक दलको इच्छाशक्ति चाहिन्छ सरकारको इच्छाशक्ति चाहिन्छ र अरू भनौँ न हामी जस्तो नागरिक सङ्घ संस्थाहरूले यसमा सहयोग गर्नुपर्छ। हालको सरकारको एउटा अख्तियार नै छ, अब उसले एउटा नीति अगाडि सारेको छ, समृद्ध नेपाल सुखी नेपाली, साम्यवाद हुँदै समाजवादको यात्रा चाहिँ हामी तय गर्छौँ। अब चाहिँ यो भूमि र साम्यवाद अर्थात् समाजवादलाई चाहिँ कसरी जोडेको देख्नुहुन्छ अन्तमा छोटोमा के भने भूमिकै कुरा हो साम्यवादसँगको कुरा, त्यस कारणले यसलाई निजी सम्पत्ति मान्नु हुँदैन र निजी सम्पत्ति मान्नुपर्छ भन्ने एउटा के भने समाजवादीहरूले यसलाई निजी सम्पत्ति मान्नु हुँदैन सोसियलिस्टहरूले भने क्यापिटलिस्टहरूले पुँजीवादीहरूले के भने यसलाई चाहिँ नि स्वामित्वको रूपमा लैजानुपर्छ सम्पत्तिको रूपमा लैजानुपर्छ भनेर भने र यसको के भने यदि तपाईँले अहिलेको संविधान अनुसार जाने हो भने यो जमिनलाई के भने तपाईँले कृषिको जमिनलाई प्रयोगको अधिकारभित्र बिस्तारै लिएर जानुपर्छ र यसलाई के भने समानुपातिक न्यायचित वितरणको हिसाबले चाहिँ नि उसको उसले खेतीमा काम गरुन्जेल उसको स्वामित्व उसको चाहिँ नि के भने प्रयोगको अधिकारलाई सुनिश्चित गर्ने राज्यको दायित्व हो त्यो कुरोलाई चाहिँ निश्चित गरेर जाने र घरवासकोलाई चाहिँ नि स्वामित्व दिएर जाने हो भने यो समस्यालाई के भने समाधान उन्मुखतिर जान सकिन्छ। तर अब तपाईँले के भने कम्पनीहरूलाई यो कुरा छुट दिने र चाहिँ नि हदबन्दीलाई एकदम खुला गरेर जाने हो भनेदेखि समाधान उन्मुखतिर जान सकिँदैन। यसले के भने धनी र गरिब बिचको झन् ठुलो खाडल बनाउने र नेपालको सन्दर्भमा र विश्वकै सन्दर्भमा पनि सम्पत्ति भनेको के हो त भन्दाखेरि 70%देखि धन्ने 75% चाहिँ जमिन त्यसमा बनेका घर र त्यसमा बनेका उद्योग हुन्। त्यसो भएको हुनाले तपाईँले यदि गरिब र धनी बिचको खाडललाई कम गर्न चाहनुहुन्छ भने भूमिको न्यायचित वितरण र यसलाई के भने प्रयोगको अधिकारलाई सुनिश्चित गर्दै अगाडि बढ्ने हो। हस् यसलाई स्वामित्वको अधिकारतिर चाहिँ हामीले कम महत्त्व दिँदै जानुपर्छ भन्ने मेरो व्यक्तिगत विचार हो। व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यहाँ बोलाएर चाहिँ मेरो कुरा राख्ने समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपालमा भूमिहीनहरूका समस्या, सुकुम्बासीका समस्या र कसरी चाहिँ यसलाई व्यवस्थित पार्न सकिन्छ र सरकारले समुन्नत समाज र समृद्ध नेपालको परिकल्पना गरेअनुसार कसरी अगाडि बढ्न सकिन्छ यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु, नमस्कार।